हेलो गाइस, वेलकम ब्याक टु द अनदर भिडियो। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा मोटिभेसन दिन गइरहेको छु। प्रोग्रामिङको थ्रु हामीले डेली लाइफमा युज गर्ने कामहरुलाई कति फास्ट एन्ड फरवर्ड वेमा गर्न सक्छौं भन्ने कुराको एउटा रियल एक्जाम्पल दिन गइरहेको छु। र त्यो मोटिभेसन भनेको अटोमेटिक फेसबुक कमेन्ट बोट हुनेछ। र यसले नर्मली के गर्नेछ भने एउटा कुनै पोस्टको हामीले युआरएल दिनेछौं र त्यो पोस्टको युआरएल दिएम भने त्यो पोस्टमा अटोमेटिक गएर त्यसले चाहिँ कमेन्ट गरिदिनेछ र त्यो कमेन्ट 1000 2000 3000 4000 तपाईहरुले जति दिनुहुन्छ त्यो कमेन्ट चाहिँ यसले अटोमेटिक यो आज हामीले बनाउन गइरहेको बोर्डले चाहिँ अटोमेटिकली गरिदिन्छ। मैले प्रिभियसली चाहिँ पाइथनको जुन कोर्स ओभरभ्यू र त्यसको सिलेबसहरुको बारेमा मैले तपाईहरुलाई जुन एउटा ट्युटोरियल राखे र त्यसमा भिडियो राखे र त्यसमा पनि तपाईहरुले कमेन्ट गर्नु, त्यसमा पनि धेरै कमेन्टहरु आइरहेको थियो, फेसबुक बोर्ड बनाउनु पर्यो भनेर। र मलाई इनबक्समा पनि धेरै मेसेजहरु आइरहेको थियो, फेसबुक बोर्डहरु हामीले बनाउनु पर्यो, फेसबुक बोर्ड बनाउनु पर्यो भनेर। र हामी पछि चाहिँ यसलाई डिटेलली हामीले फेसबुकलाई फुल्ली हामीले अटोमेट कसरी गर्न सकिन्छ, इन्स्टाग्रामलाई ब्राउजर हामीले अटोमेसन कसरी गर्न सकिन्छ, अटोमेटिकली हाम्रो च्याटिङ गर्ने बोटहरु, अटोमेटिकली पोस्ट गर्ने, लाइकहरु, इमेजेसहरु अपलोड गर्ने बोटहरु हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले पछाडी सिक्दै गरौँला। तर अहिलेको लागि चाहिँ म सर्ट तपाईहरुलाई मोटिभेसन मिलोस्, यस्तो पनि हामीले गर्न सकिने रहेछ पाइथनको थ्रु भनेर चाहिँ तपाईहरुलाई सर्ट मोटिभेसनको लागि म यो ट्युटोरियल दिन गइरहेको छु। र म बिफोर स्टार्टिङ द भिडियो के गर्छु भने डाइरेक्टली म तपाईहरुलाई फर्स्ट यो जुन मैले युज गर्न गइरहेको स्क्रिप्ट रन गरेर म तपाईहरुलाई यसको सर्ट डेमो देखाउँछु। आफ्टर दैट म तपाईहरुलाई ट्युटोरियल सेक्सनमा मुभ गर्छु। र फर्स्ट अफ अल म के गर्छु भने पाइथन facebook.py भन्ने मैले एउटा स्क्रिप्ट लेखेको छु र स्क्रिप्टमा गएर मैले फेसबुकलाई चाहिँ रन गर्छु। यसले इन्टर द इमेल एड्रेस भन्छ, दिनेश केसी 3993@gmail.com भन्ने कुरा मेरो इमेल हो फेसबुकको। र मैले फेरि फेसबुकको इमेल हानेर फेसबुकको पासवर्ड माग्छ यसले। पासवर्ड चाहिँ म के हान्छु भने पासवर्ड चाहिँ मैले मेरो फेसबुकको पासवर्ड हानेर पासवर्ड देखिन्न, किनभने प्राइभेसीको लागि मैले कन्सोलमा हान्दाखेरि नदेखिने बनाएको छु। जब मैले इन्टर गर्छु यसमा तपाईहरुले म्याजिक देख्नुहुन्छ। जब मैले इन्टर हाने भने यसले अटोमेटिकली, मैले केही पनि गरिरहेको छैन, अटोमेटिकली यसले ब्राउजर खोल्छ र ब्राउजर खोलेर facebook.com खोल्छ र facebook.com खोलेर यसले चाहिँ मेरो त्यहाँ हानेको युजर नेम र पासवर्डमा लगइन गर्छ। लगइन गरेर मैले जुन पोस्टमा चाहिँ मैले एउटा पोस्टको युआरएल दिएको छु र त्यो पोस्टमा चाहिँ यसले कमेन्ट गर्नलाई यसले अटोमेटिक गएर यहाँ चाहिँ कमेन्ट गर्छ। तपाईहरुले यहाँ गएर हेर्न सक्नुहुन्छ। जस्ट नाउ अटोमेटिक 2 सेकेन्डको रेशियोमा चाहिँ यसले कमेन्ट गरिरहेको हुन्छ। 2 मिलिसेकेन्ड बेसिकली 2 मिलिसेकेन्डको रेशियोमा चाहिँ यसले कमेन्ट गरिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ अटोमेटिक कमेन्टहरु गरिरहेको छ। अहिलेको लागि मैले स्किप गरेँ। र यो पार्टिकुलर बोर्ड चाहिँ हामीले कसरी, यसबाट तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ टी कमेन्ट यति कमेन्टहरु डन भयो भनेर यहाँ चाहिँ देखिरहेको छ। र यो अटोमेटिक कमेन्ट चाहिँ हामीले कसरी बनाउन सकिन्छ, अटोमेटिक कमेन्ट गर्ने यस्तो टाइपको अवेसम बोर्ड चाहिँ हामीले कसरी बनाउन सकिन्छ पाइथनमा भन्ने कुरा सिकाउन गइरहेको छु। सो यदि यो कुरा इन्ट्रेस्टिङ लाग्यो भने तपाईहरुलाई यो जुन स्क्रिप्ट चाहिँ यो पाइथनको यो जुन प्रोग्राम चाहिँ तपाईहरुलाई इन्ट्रेस्टिङ लाग्यो भने च्यानललाई गाइस सब्स्क्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र कस्तो लाग्यो तल कमेन्ट चाहिँ अहिले भिडियोलाई पज गरेर गरिहाल्नुहोस्। त्यसपछि तपाईहरुले फर्दर भिडियो चाहिँ हेर्नुहोस्। सो यसको लागि चाहिँ मैले नर्मली के गरेको छु भने पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेको छु र यसमा चाहिँ ब्राउजर अटोमेसनको लागि मैले सेलेनियम युज गरेको छु। र कमेन्ट चाहिँ अहिलेको लागि कति आइरहेको छ भने मैले कमेन्ट्स र टेक्स्ट भन्ने भित्र जति कमेन्टहरु मैले गर्न चाहन्छु र अहिलेको लागि मैले के गरेको छु भने सिम्पल एउटा प्याराग्राफलाई गुगलदेखि पेस्ट गरेको छु र इच एन्ड एभ्री टेक्स्टलाई, इच एन्ड एभ्री क्यारेक्टरलाई यसले रिड गरेर त्यो रिड गरेको क्यारेक्टरलाई चाहिँ त्यसले त्यो भित्र कमेन्ट गरिरहेको छ। यसमा तपाईहरुले आफ्नो कस्टम कमेन्टहरु पनि दिन सक्नुहुन्छ। यसमा 100 वटा 2000 वटा कमेन्टहरुलाई दिस इज अ अवेसम, दिस इज अ लुकिङ ह्यान्डसम, लुकिङ ब्युटी, लुकिङ क्युटी यस्तो टाइपको कमेन्टहरु, सेपरेट कमेन्टहरुलाई तपाईहरुले स्पेसको थ्रु चाहिँ त्यसलाई लेखेर चाहिँ सेपरेट कमेन्टहरु लेखेर त्यो कमेन्टहरुलाई पनि तपाईहरुले चाहिँ फरक कमेन्टहरु दिन सक्नुहुन्छ। मैले यो भिडियोलाई धेरै कम्प्लेक्सिटी बनाउन छैन। अथवा तपाईहरुले चाहिँ हल्का तपाईहरुलाई मेसिन लर्निङ मोडलहरुको बारेमा कन्सेप्ट छ भने त्यसको फेसबुकको इमेजहरुलाई चाहिँ रिड गरेर, इमेजहरुलाई डाउनलोड गरेर त्यो इमेज कस्तो टाइपको इमेज छ त, त्यो अलिकति स्याड टाइपको इमेज छ भने त्यस्तै टाइपको कमेन्टहरु रिड गर्ने त्यो पनि तपाईहरुले गर्न सक्नुहुन्छ। र त्यो कुराहरु हामी बिस्तारै पछि सिक्दै गरौँला। अहिलेको लागि चाहिँ मैले धेरै कम्प्लेक्सिटी नबनाएर सिम्पल एउटा कमेन्ट.txt फाइल भित्र मैले एउटा प्याराग्राफलाई कपी गरेर पेस्ट गरेको छु र यो भित्रको इच एन्ड एभ्री टेक्स्टहरुलाई रिड गर्छ। यसमा टोटल जतिवटा टेक्स्ट छ त्यो टोटल टेक्स्टहरुलाई चाहिँ त्यसले त्यो भित्र कमेन्ट गरिदिन्छ। यदि मैले क्यान्सल गरेँ, यदि क्यान्सल नगरेको भए यो भित्र जति टेक्स्टहरु छ, क्यारेक्टरहरु छ, त्यो क्यारेक्टरलाई चाहिँ त्यसले त्यो पोस्ट भित्र चाहिँ कमेन्ट गरिदिन्छ। सो अब यसमा चाहिँ तपाईहरुले जति कमेन्ट हो, जस्तो मानौं 2000 तपाईहरुले कमेन्ट गर्न चाहनुहुन्छ, 3000 तपाईहरुले कमेन्ट गर्न चाहनुहुन्छ भने त्यसको लागि 3000 वटा क्यारेक्टरहरु तपाईले यो भित्र कपी पेस्ट गर्नु होला। र कपी पेस्ट गर्दाखेरि एउटा कुरा चाहिँ तपाईले के कुरा ख्याल गर्नु भने जुन एउटै कुरालाई चाहिँ 2-3 चोटी कपी पेस्ट नगर्नु। जस्तो मैले यो भित्र एउटा कुरा कपी गरेको छु भने यो कुरालाई मैले अगेन यहाँ पेस्ट गरे भने त्यो कुरा तपाईले पेस्ट नगर्नुहोस्, किनभने फेसबुक धेरै इन्टेलिजेन्ट छ, यसले थाहा पाउँछ एउटा क्यारेक्टरलाई एउटा वर्डलाई तपाईले 10 चोटी भन्दा धेरै रिपिट गर्नुभयो भने फेसबुकले अटोमेटिकली ब्लक गरिदिन्छ, त्यो कमेन्ट तपाईलाई अलाउ गर्दैन। र तपाईले इच एन्ड एउटा क्यारेक्टरलाई तपाईले एउटा व्यक्तिले एउटा क्यारेक्टर तपाईहरुको 10 चोटी 12 चोटी भन्दा
धेरै तपाईँहरूलाई गर्न दिन्न, त्यसले चाहिँ ब्लक गरिदिन्छ। मैले त्यसको कम्युनिटी जुन त्यसको कम्युनिटी गाइडलाइन्सहरू मैले हिजो राम्रोसँग पढेको थिएँ र त्यसले चाहिँ त्यो चाहिँ एलाउड गर्दैन, त्यो धेरै इन्टेलिजेन्ट छ। र अर्को कुरा चाहिँ तपाईँहरूले के गर्नुहोस् भने यस्तो टाइपको अटोमेसनहरू गर्दाखेरि, यस्तो टाइपको बोटहरू रन गर्दाखेरि तपाईँहरूले आफ्नो रियल फेसबुक आइडीदेखि कहिले पनि रन नगर्नुहोस्, किनभने फेसबुक धेरै इन्टेलिजेन्ट छ। त्यसले जुन म्यालिसियस एक्टिभिटी भनेर तपाईँको फेसबुक ब्लक पनि गर्न सक्छ। नर्मल 1-200वटा कमेन्टमा त ब्लक गर्दैन, यदि 1000वटा 2000वटा तपाईँले कमेन्ट गर्नुभयो भने त्यस्तो कन्डिसनमा म्यालिसियस एक्टिभिटी भनेर त्यसले ब्लक पनि गर्न सक्छ। सो त्योबाट तपाईँले प्रिभेन्सनको लागि के भन्छ नि, प्रिभेन्सन इज बेटर देन क्योर भन्छ। त्यो भएर प्रिभेन्सन तपाईँले पहिले नै गर्नुहोस्, र नत्र भने तपाईँहरूको फेसबुक आइडी ब्लक पनि हुनसक्छ। यदि 100-200वटा त मैले ग्यारेन्टी गर्न सक्छु तपाईँहरूको ब्लक हुँदैन, यदि 1000वटा 400-500वटा भन्दा धेरै कमेन्टहरू तपाईँले गर्नुभयो भने तपाईँको फेसबुक आइडी ब्लक हुनसक्छ। सो अब चाहिँ डाइरेक्ट हामीले के गरौँ भने यसलाई चाहिँ मैले यो स्क्रिप्ट चाहिँ मैले यसमा गुगलको इन्स्टाग्रामको मैले सबै स्क्रिप्टहरू लेखेको छु। यसको चाहिँ अब मैले अहिलेको लागि तपाईँलाई देखाएन। जस्तो यसमा चाहिँ अब facebook.py भन्ने मैले एउटा फाइल खोलेँ र facebook.py भन्ने फाइल्सभित्र यो कोडहरू मैले अलरेडी लेखेको छु। यो कोडलाई चाहिँ इच एन्ड एभ्री कोडलाई चाहिँ मैले एक्सप्लेन गरेन, किनभने हामी पाइथनको प्रोग्रामिङको लागि मैले ट्युटोरियलहरू तपाईँलाई राख्दैछु। यसमा धेरै हामीले ट्युटोरियलहरू गर्छौँ भने पछि मैले यो कुराहरूलाई मैले एक्सप्लेन गरिराख्नु पर्दैन, तपाईँहरू आफै लेख्न सक्नुहुन्छ यस्तो कोडहरू। त्यही भएर अहिले चाहिँ मैले जस्ट कोड लेखेर मात्रै तपाईँहरूलाई सेयर गर्छु, र पछि फर्दरमा तपाईँहरूलाई यो कोडहरू पछि तपाईँहरू आफै बुझ्नुहुन्छ। र अहिलेको लागि इच एन्ड एभ्री कोडलाई चाहिँ मैले एक्सप्लेन गरेर यसमा मैले नर्मल्ली के लेखेको छु भने यसमा चेन्ज गर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई सिकाउँछु। र यसमा चेन्ज गर्ने कुराहरू चाहिँ के हो भने यसमा चाहिँ https mbasic.facebook.com भन्ने छ। तपाईँले यसमा mbasic.facebook.com देखि गर्नुहोस्। यदि तपाईँहरूले www.facebook.com देखि तपाईँले गर्नुभयो भने त्यसमा चाहिँ त्यो जुन त्यसको पोस्टको कमेन्टको जुन कमेन्ट बक्सको जुन त्यसको डम हुन्छ त्यसलाई एक्सपाथ भन्छ। एक्सपाथहरू सेट गर्दाखेरि चाहिँ त्यसको डकुमेन्ट अब्जेक्ट मोडेलमा चाहिँ जुन डम आर्किटेक्चर, डम हाइरार्कीहरू बन्दाखेरि चाहिँ त्यसको डाइनामिकल्ली बनेको हुन्छ। त्यो डाइनामिकल्ली बनाउँदाखेरि चाहिँ अलिकति कम्प्लेक्सिटी हुन्छ। त्यो भएर मैले mbasic.facebook.com देखि गरेको छु। र mbasic.facebook.com देखि अटोमेसन गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ, किनभने फेसबुकको डिफ्रेन्ट भर्जनहरू छ। www.facebook.com एउटा छ, एउटा m.facebook.com छ, अर्को भनेको mbasic.facebook.com छ, राइट। र तपाईँले mbasic.facebook.com देखि गर्दाखेरि तपाईँलाई चाहिँ सजिलो हुन्छ। र यसमा तपाईँहरूले केही पनि चेन्ज नगर्नुहोस्, यसमा तपाईँहरूले केही पनि चेन्ज नगर्नुहोस्। र यदि अर्को कुरा चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने मेन कुरा चाहिँ कहाँनिर हो भने browser.get भनेको छ। browser.getमा हेरेर चाहिँ यो भनेको ब्राउजर युआरएल हो, र यो ब्राउजर युआरएललाई चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। र जुन ब्राउजर भन्दा पोस्ट युआरएल, जस्तो फर इक्जाम्पलको लागि अहिले चाहिँ मैले जुन मेरो एउटा पोस्टको युआरएल दिएको छु, जस्तो यो युआरएललाई मैले खोलेँ भने यो युआरएललाई मैले गएर खोलेँ भने यसमा चाहिँ तपाईँको मेरो फेसबुकको पोस्टको युआरएलको छ। जुन मैले एउटा जुन यसमा कमेन्ट मात्रै गर्नलाई चाहिँ मैले यो पोस्ट सेयर गरेको थिएँ, त्यसमा चाहिँ मैले कमेन्ट गरेको छु। यसमा धेरै कमेन्टहरू आइसकेको छ। र यसमा तपाईँले हेर्नुभयो भने तपाईँको यो पोस्टको चाहिँ लिङ्क खुलेको छ। जस्तो फर इक्जाम्पल मैले अर्को एउटा पोस्टलाई चाहिँ मैले जस्तो कमेन्ट गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ जस्तो सपोज हाम्रो साथीले एउटा मिमिज सेयर गरेको छ, यो मिमिज छ, र यो मिमिजमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो, राइट। यसमा चाहिँ तपाईँहरूले मल्टिपल 2000वटा 3000वटा तपाईँले कमेन्ट गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा कसरी गर्ने त भन्दाखेरि त्यस्तो कन्डिसनमा तपाईँले www.facebook.com गएर खोल्नुहोस्, यो पोस्टमा तपाईँले क्लिक गर्नुहोस्। र यो पोस्टमा तपाईँले क्लिक गर्नुभयो भनेपछि यसको जुन कमेन्ट बक्स छ, यसको कमेन्ट बक्सको थ्रु पनि हामीले गर्न सक्छौँ। तर यसमा चाहिँ भने यसको जुन डम आर्किटेक्चरहरू छ, यसको आर्किटेक्चरहरू छ, यो क्लासेसहरूको जुन यिनीहरू चाहिँ डाइनामिकल्ली आइरहेको छ, त्यो भएर यसमा अलिकति कम्प्लेक्सिटी हुन्छ। र योभन्दा चाहिँ तपाईँले के गर्नुहोस् भने facebook.com को सट्टा चाहिँ यहाँ www लेखेको छ, यसमा चाहिँ तपाईँले mbasic भनेर क्लिक गर्नुहोस्। र mbasic भनेर क्लिक गर्नुभयो भने यो चाहिँ एउटा सर्ट जुन एउटा mbasic भर्जनको फेसबुकको चाहिँ mbasic भर्जनमा यसको युआरएल खुल्छ। र यो युआरएललाई कपी गरेर मानौँ त मैले यो पोस्टमा चाहिँ मैले अटोमेटिक बोट लगाउन चाहन्छु, यसमा 2-3वटा कमेन्टहरू गर्न चाहन्छु भने त्यस्तो कन्डिसनमा यो युआरएललाई कपी गरेर चाहिँ तपाईँहरू के गर्नुहोस् भने browser.get गरेको छ, browser.get गरेको सट्टा डबल इन्भर्टेड कमाभित्र गएर तपाईँले त्यो युआरएललाई चाहिँ पेस्ट गरिदिनुहोस्। र जब त्यो युआरएलभित्र तपाईँले पेस्ट गर्नुभयो भने अब तपाईँहरूको काम त्यही हो। अब यो प्रोग्रामलाई रन गर्नुहोस्, र यो प्रोग्रामलाई रन गर्नुभयो भने तपाईँहरूको त्यहाँभित्र गएर यसले अटोमेटिक कमेन्ट गर्छ। सो अब फर्स्टमा चाहिँ म यो प्रोग्राम अगेन एकचोटि रन गरेर देखाउँछु, त्यसपछि म तपाईँहरूलाई कुरा गर्छु यो प्रोग्रामलाई चाहिँ कसरी रन गर्ने भनेर। यो प्रोग्राम रन गर्नलाई तपाईँहरूलाई डिफ्रेन्ट इन्भाइरोमेन्ट जुन तपाईँहरूले डिफ्रेन्ट उहरू इन्स्टल गर्नुपर्ने हुन्छ। एउटा वेब ड्राइभर इन्स्टल जुन सेलेनियम वेब ड्राइभर तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। र अर्को भनेको अभियसली हामीले पाइथनमा कोड लेखिरहेको छौँ भने तपाईँको कम्प्युटरमा पाइथन इन्स्टल हुनुपर्छ। र त्यसपछि हामीले के गर्नुपर्छ भने अर्को चाहिँ हाम्रो
गुगल क्रोमको वेब ब्राउजरलाई चाहिँ हामीले सेट गर्नुपर्छ राइट। वेब ब्राउजरलाई चाहिँ जुन क्रोमको ड्राइभरलाई चाहिँ हामीले हाम्रो पीसीमा इन्स्टल हुनुपर्छ र त्यो कुराहरू म एकछिनपछि देखाउँछु। फर्स्टमा चाहिँ मैले यो जुन यो युआरएलमा मानव मैले यो पार्टिकुलर युआरएलमा चाहिँ मैले अटोमेटिक बोट लगाउन चाहन्छु भनेपछि त्यस्तो कन्डिसनमा मैले यो युआरएललाई कपी गर्नु पऱ्यो एमबेसिक लेखेर www को सट्टा, र अब चाहिँ म के गर्छु भने यहाँ गएर त्यहाँभित्र राख्नु पऱ्यो सेकेन्ड स्टेप, र थर्ड स्टेप चाहिँ अब म टर्मिनलमा गएर अथवा कमान्ड लाइनमा गएर पाइथन facebook.py भनेर मैले त्यो स्क्रिप्टलाई चाहिँ रन गर्नु पऱ्यो। अब मैले जब इन्टर गर्छु, इन्टर गरेँ भने यसले अगेन के गर्छ भने इमेल माग्छ 3@gmail.com र पासवर्ड चाहिँ मैले हाने, र पासवर्ड हाने भने यसले अटोमेटिक ब्राउजर खोल्यो र ब्राउजर खोलेर चाहिँ लगइन गर्यो र लगइन गरेर त्यो लिङ्कभित्र गयो र त्यो लिङ्कभित्र गएर चाहिँ त्यसले के गर्नु पऱ्यो भने त्यो जुन यसमा गएर अटोमेटिक त्यसले चाहिँ कमेन्ट गर्नु पऱ्यो। यस, यसले अटोमेटिक कमेन्ट गरिरहेछ। टी कमेन्ट इज डन, 2 सेकेन्ड वेट गर्छ र 2 सेकेन्ड वेट गरेर फेरि अर्को कमेन्ट गर्यो, फेरि अर्को कमेन्ट गर्यो, 2 सेकेन्डहरू वेट गर्छ राइट। र यो 2 सेकेन्डहरू मैले वेट गर्ने बनाएको छु। यसमा तपाईँहरूले यो वेट गर्ने सेकेन्डलाई अब मैले एक्जिट गरेँ र यसरी अब यसलाई मैले यहाँ गएर रिफ्रेस गरेँ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ यसले अटोमेटिक यहाँ चाहिँ डिफ्रेन्ट कमेन्टहरू आउनु पर्छ। अब यसले चाहिँ यहाँ गएर हेर्न सक्नुहुन्छ, यसले चाहिँ यहाँ कमेन्ट गर्यो र कमेन्ट गर्यो। यस, उताबाट हामीले अटोमेटिक बोर्डको थ्रु कमेन्ट गर्यो। यसमा अहिले यतिबाट मैले एक्जिट गरेँ, धेरै कमेन्ट तपाईँले गर्न चाहनुहुन्छ भनेपछि त्यसले धेरै कमेन्ट चाहिँ त्यहाँबाट गर्न सकिन्छ। सो अब चाहिँ हामी के गरौँ भने अब चाहिँ यदि तपाईँहरूले यसमा चाहिँ मैले 2 सेकेन्ड किन वेट गर्ने बनाएको छु भने कहिलेकाहीँ नेटवर्कले काम नगरेर पनि यो जुन त्योभित्र कमेन्ट टाइप र बटन भएर क्लिक गरेर कमेन्ट पोस्ट हुन चाहिँ अलिकति 2 सेकेन्ड पनि लाग्न सक्छ। यदि तपाईँहरूले धेरै यसको टाइम चाहिँ इम्प्रुभ गर्न चाहन्छ भने time.sleep भनेको चाहिँ यसमा चाहिँ त्यो 2 को सट्टा तपाईँले 3 अथवा 4 राख्न सक्नुहुन्छ। नर्मल्ली 2 राख्दाखेरि तपाईँहरूलाई इनफ हुन्छ, त्योभन्दा धेरै टाइम चाहिँ तपाईँहरूको लाग्दैन। सो अब चाहिँ हामी के कुरा गरौँ भने जुन अब यसलाई चाहिँ हाम्रो पीसीमा कसरी रन गर्ने, त्यो रन गर्नको लागि फर्स्ट अफ अल तपाईँ के गर्नुहोस् भने github.com, यो लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु, github.com/Dinesh Kc/ फेसबुक बोट भन्ने युआरएलमा तपाईँ जानुभयो भने यसमा चाहिँ मैले गिटअपको लिङ्क राखिदिएको छु र यसमा हाउ टु रन दिस भनेर लेखेको छु। प्लिज फलो द ट्युटोरियल्स अन युट्युब। यसमा युट्युबको लिङ्क मैले एकछिनपछि राखेर तपाईँहरूलाई चाहिँ मैले यसमा पोस्ट गरिदिन्छु र यसमा तपाईँहरूको सबै कोडहरू छ। यो कोडलाई चाहिँ तपाईँहरूले यहाँबाट क्लोन गर्नुहोस्, कपी गर्नुहोस्। यदि गिटअप तपाईँहरूले इन्स्टल गर्नुभएको छ भने यो कपी गरेर गिट क्लोन गर्नुहोस्। यदि होइन भने तपाईँहरूलाई गिटअपको आइडिया छैन भने तपाईँले डाउनलोड जिप भनेर गर्नुहोस्। डाउनलोड जिप गरेर तपाईँको जिप फोल्डर डाउनलोड हुन्छ र जिप फोल्डर डाउनलोड भएर तपाईँको अनजिप गर्नुहोस् र अनजिप गर्नुभयो भने यो जुन कोडहरू छ त्यो कोडहरू चाहिँ तपाईँहरूको पीसीमा चाहिँ डाउनलोड हुन्छ। यदि त्यो भइसक्यो भने अब अभियसली तपाईँहरूले पाइथनमा कोड गरिराख्नु भएको छ भने पाइथनमा तपाईँहरूले कोड गरिराख्नु भएको छ भने यदि पाइथन प्रोग्रामर हो भने यसलाई रन गर्न त अभियसली आउँछ। कसरी रन गर्ने, कमान्ड लाइन खोलेर पाइथन हानेर त्यो डाइरेक्टरीभित्र गएर त्यो फाइललाई रन गर्ने, त्यो स्क्रिप्टलाई रन गर्ने भन्ने कुरा मैले सिकाइराख्नु पर्दैन। सो अब त्यति गऱ्यौँ भने अब हामीलाई अब अर्को कुरा चाहिँ हामीले के इन्स्टल गर्नुपर्छ भने त्यो कोडहरू पायौँ भने अब हामीले सेलेनियम इन्स्टल गर्नुपर्छ र सेलेनियम इन्स्टल गर्नलाई तपाईँहरूले कमान्ड लाइनमा गएर सेलेनियम इन्स्टल गर्नुपर्छ राइट। र तपाईँले यो पाइथन 3 मा लेखेको कोड हो, त्यो भएर तपाईँले पाइथन 2 चाहिँ इन्स्टल नगर्नु होला। यदि कमान्ड लाइनदेखि पाइथन 2 तपाईँले यदि तपाईँहरू लिनक्स युज गरिराख्नु भएको छ, भर्चुअल इन्भाइरोमेन्टहरू बनाइराख्नु भएको छैन भने लिनक्समा चाहिँ बाई डिफल्ट तपाईँहरूको पाइथन 2 हुन्छ र यदि तपाईँहरूले इन्स्टल गर्नुभयो भने पनि पाइथन 2 र पाइथन 3 को डिफ्रेन्ट जुन डिफ्रेन्ट पाथ भएर बनेको हुन्छ। त्यही भएर तपाईँले पाइथन 3 रन गर्नलाई चाहिँ तपाईँले के गर्नु होला भने pip3 इन्स्टल सेलेनियम तपाईँले गर्नु होला। सो पाइथन 3 जुन तपाईँहरूको यदि लिनक्स युज गर्नुभएको छ भने तपाईँले यदि विन्डोज युज गर्नुभएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ कमान्ड लाइनदेखि जुन इन्स्टल गर्दाखेरि 8 path to 3 भनेर त्यो अप्सन आउँछ, त्यो अप्सनमा क्लिक गर्नु होला। त्यो कुराहरू यदि पाइथन प्रोग्रामरहरू हुन्छ भने तपाईँ अभियसली त्यो पाइथन कोडहरू रन गर्न चाहिँ तपाईँलाई आइहाल्छ। सो यति गऱ्यौँ भने अब चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने यति गरेर पनि तपाईँहरूको जस्तो यहाँ गएर अब तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ पाइथन गरेर अब तपाईँले यो कोडलाई रन गर्नुभयो अरे सपोज मानौँ तपाईँले यो कोडलाई तपाईँले रन गर्न खोज्नुभयो भने सेलेनियमलाई इम्पोर्ट गरेर फ्रम वेब ड्राइभर गरेर तपाईँले यो कोडलाई रन गर्न जुन रन गर्न लाग्नुभयो भनेपछि चाहिँ यसमा मेरो केसमा चाहिँ रन भयो तर तपाईँहरूकोमा चाहिँ रन हुँदैन। यसमा एउटा के इरर आउँछ भने क्रोम इज नट इन्स्टल भनेर इरर आउँछ। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भने तपाईँको सिस्टममा चाहिँ क्रोम इन्स्टल हुनुपर्छ, क्रोम ड्राइभर इन्स्टल हुनुपर्छ। यदि तपाईँहरूले विन्डोज युज गर्नुहुन्छ भने मेरोमा अहिले विन्डोजमा कसरी काम गर्ने, विन्डोजमा कसरी देखाउने भनेर डेमो देखाउनलाई मसँग विन्डोज अपरेटिङ सिस्टम छैन, मैले लिनक्स युज गर्छु। त्यो भएर चाहिँ तपाईँहरूले विन्डोजको लागि चाहिँ म के गर्छु भने इन्स्टल गुगल क्रोम
इन्स्टल क्रोम ड्राइभर इन विन्डोज भनेर तपाईँले सर्च गर्नुभयो भनेपछि चाहिँ यसमा डिफ्रेन्ट युआरएलहरू जुन आर्टिकलहरू ब्लगहरू तपाईँले यहाँ भेटाउन सक्नुहुन्छ। यसमा टपमा तपाईँले देख्नुहुन्छ यो युट्युबको लिङ्क छ, यो युट्युबको लिङ्कमा गएर चाहिँ यसमा डिटेलली एक्सप्लेन गरेको छ। मैले योभन्दा पहिला तपाईँहरूलाई हेरेको थिएँ र यसमा तपाईँले डिटेलली हेर्नुभयो भनेपछि चाहिँ यसलाई सजिलै गरेर तपाईँले भेटाउन सक्नुहुन्छ। यो लिङ्कको डिस्क्रिप्सन यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर तपाईँले त्यो हेर्न सक्नुहुन्छ र तपाईँले त्यसलाई चाहिँ जुन त्यो क्रोमलाई चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ, जुन क्रोम ड्राइभरलाई चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ। र क्रोम ड्राइभर तपाईँले डाउनलोड गर्दाखेरि एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के हो भने क्रोम ड्राइभर भनेर तपाईँले सर्च गर्नुहोस् र क्रोम ड्राइभर सर्च गर्दाखेरि chromedriver.chromium.org भनेर खुल्छ। योभित्र तपाईँले डाउनलोड्स सेक्सनभित्र गएर तपाईँले इफ यु आर युजिङ क्रोम ड्राइभर 83 प्लिज डाउनलोड युजिङ 81 भनेको छ। यो भनेको नर्मली के हो भने तपाईँको गुगल क्रोमको भर्जन कति हो त्यसमा डिपेन्ड गर्छ। अब मेरो केसमा चाहिँ के हो भने जस्तो त्यो भर्जन थाहा पाउनलाई तपाईँले 3 डटभित्र क्लिक गर्नुहोस् र 3 डटभित्र क्लिक गरेर हेल्पभित्र गएर अबाउट गुगल क्रोम भनेको छ र योभित्र तपाईँ जानुभयो भनेपछि चाहिँ भर्जन लेखेको छ। मेरो भर्जन भनेको 81.0.4044 समथिङ 1 छ भनेको मेरो मेजर भर्जन भनेको, अरू यो भनेको माइनर भर्जन भयो, तर मेरो मेजर भर्जन भनेको 81 छ। र 81 को लागि चाहिँ मैले के इन्स्टल गर्नु पर्यो भने योवाला क्रोम ड्राइभर चाहिँ मैले इन्स्टल गर्नु पर्यो। यदि तपाईँहरूले 83 भर्जनको इन्स्टल गर्नुभएको छ भने गुगल क्रोम त्यस्तो कन्डिसनमा इन्स्टल गर्नु होला। तपाईँको भर्जन 80 गर्नुभएको छ भने यो गर्नु होला र त्यसको भर्जनको डिपेन्डिङ अनुसार तपाईँले यो कुरा चाहिँ इन्स्टल गर्नु होला, होइन भने तपाईँहरूको काम गर्दैन। सो अब यति गर्नुभयो भने अब लिनक्समा तपाईँहरूलाई यदि विन्डोजमा यसरी सेट गर्नुभयो भने त्यसरी रन गर्नुभयो भने त्यसले मजाले काम गर्छ। अब यदि तपाईँहरूको लिनक्स युज गरिराख्नु भएको छ अथवा युबन्टु लिनक्स बेस्ड आर्किटेक्चर तपाईँले जुन लिनक्स बेस्ड अपरेटिङ सिस्टमहरू तपाईँले युज गरिराख्नु भएको छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यस्तो कन्डिसनमा मैले मेरो पिसीमा चाहिँ मैले कसरी सेट गरेको छु त्यसको स्क्रिनसट गरेर राखेको छु। त्यसलाई चाहिँ मैले यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँछु। र फर्स्टमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भने क्रोम ड्राइभर जिप फाइल तपाईँले डाउनलोड गर्नु पऱ्यो। त्यसको लागि यहाँ गएर तपाईँले के गर्नुहोस् भने जुन यसमा गएर क्लिक गर्नुभयो भने यहाँ डिफ्रेन्ट अपरेटिङ सिस्टम अनुसार देखाउँछ र अहिलेको लागि क्रोमियम लिनक्स यति भनेको छ। लिनक्सको लागि हो भने म्याकको लागि हो भने विन्डोजको लागि हो भने यसरी यहाँबाट तपाईँले चाहिँ डाउनलोड गर्नुहोस्। र यदि डाउनलोड गर्नुभयो भने आफ्टर द्याट तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यसलाई जिप गर्नुहोस् र जिप गर्नुभयो भने क्रोम ड्राइभर भनेर यसरी देखिन्छ, राइट। र सरी अनजिप गर्नुहोस् र अनजिप गर्नलाई तपाईँहरूको जुन अनजिप अनि यो हान्नुभयो भने तपाईँको पनि हुन्छ अथवा तपाईँले जियुआईको थ्रु पनि गर्न सक्नुहुन्छ। सो यति गर्नुभयो भने अब तपाईँले योलाई चाहिँ users.bin भित्र चाहिँ तपाईँले यसलाई मुभ गर्नुपर्ने हुन्छ। सो त्यसको लागि सुडो प्रिभिलेज त्यसलाई दिनुपर्छ र सुडो एमबी तपाईँहरूले क्रोम ड्राइभर यसको नाम यो क्रोम ड्राइभर भनेको यो क्रोम ड्राइभर user.bin.chrome ड्राइभर भित्र तपाईँले हान्नुभयो र युजर प्रिभिलेजको पासवर्ड हान्नुभयो भने त्यो भित्र मुभ हुन्छ। सो अब त्यति भयो भने तपाईँले त्यसलाई चाहिँ ओनर दिनुपर्छ। बाई डिफल्ट अब मैले यो मुभ गरेँ भने यसको ओनरसिप चाहिँ मेरो दिनेश हुन्छ, त्यहाँ गएर चेक गर्नुभयो भने अब त्यसलाई चाहिँ हाम्रो रुट ओनर दिनुपर्छ। ओनरसिप चेन्ज गर्नलाई चाहिँ सुडो ch1 /user/bin/chrome ड्राइभर भनेर तपाईँले हान्नुभयो भने मैले यसमा जे कमान्ड छ त्यो कमान्ड तपाईँले हान्नु होला। सो अब त्यति चाहिँ हामी अब चेन्ज ओनर दिइसक्यौँ भने अब त्यसको चाहिँ एक्जिक्युटेबल त्यसलाई पर्मिसन दिनुपर्छ। त्यसको लागि चाहिँ सुडो chmod प्लस क्यापिटलमा x अनि /user/bin/ हान्नुभयो भने चाहिँ तपाईँको चाहिँ क्रोम ड्राइभर तपाईँको लिनक्स अपरेटिङ सिस्टममा पनि सेट हुन्छ। सो यति गर्नुभयो भने तपाईँले चाहिँ इजिली यो फेसबुक स्क्रिप्टलाई चाहिँ तपाईँले रन गर्न सक्नुहुन्छ र फेसबुक स्क्रिप्टलाई रन गरेर तपाईँले मजाले अटोमेटिक कमेन्ट बोट तपाईँले आफैले चाहिँ आफ्नो पिसीदेखि युज गर्न सक्नुहुन्छ। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो। यदि भिडियो राम्रो लाग्यो भने गाइस डेफिनेटली च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट जे गर्नुपर्छ कमेन्ट गर्नुहोस् र सी यू सुन इन द नेक्स्ट भिडियो। र नेक्स्ट भिडियोमा चाहिँ हामी पाइथनको बेसिक कुराहरूदेखि मुभ गर्नेछौँ। यो जस्ट म तपाईँहरूलाई मोटिभेसनको लागि मात्रै यो भिडियो पोस्ट गर्दैछु र नेक्स्ट भिडियो मोटिभेसन प्लस रिक्वेस्टेड भिडियो भए हुनाले मात्रै मैले यो स्क्रिप्ट पोस्ट गर्दैछु र नेक्स्ट भिडियोदेखि चाहिँ हामी पाइथनको बेसिक कुरादेखि मुभ गर्नेछौँ। डेटा टाइप भेरिएबल भनेको के हो भन्ने कुरा नेक्स्ट भिडियोमा हामी कुरा गरौँला। सो थ्याङ्क्स फर वाचिङ।